धरानका मेयर हर्क साम्पाङले मागे कार्यपालिका सदस्यको राजीनामा। काठमाडौँ महानगर खुला मञ्चको मालिक होइन, संरक्षक मात्रै हो भन्दै विज्ञको भनाई। बालेन शाह ठूलो समस्यामा। रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी आयो ठूलो अपडेट। रवि लामिछानेको पार्टी सरकारमा जाने कि नजाने त, यसबारे पूरै जानकारी। कमला घिमिरेको दोहोरीले पीडितलाई थप पीडा, बालगायिकाको दुरुपयोग गरेको भन्दै ठूलो आलोचना। बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सम्पत्ति छानबिन सुरु गर्छु भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। सरकारको आम्दानी भन्दा खर्च 78 अर्ब बढी। धरानका मेयर हर्क साम्पाङ विरुद्ध दलित अधिकार कर्मी आक्रोशित, मुद्दा हाल्ने चेतावनी। विधि उल्लङ्घनको प्रतिस्पर्धामा राष्ट्रपति र प्रधानमन्त्री। कांग्रेसले भन्यो गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन सम्भव छैन। सन्दीप लामिछाने र पल शाहको उदाहरण दिँदै युवराजले गरे करणी सम्बन्धी कानून संशोधनको माग। वर्षमान पुनको स्वास्थ्यमा केही सुधार। रूपन्देहीको साल झण्डीमा नेपाली र भारतीय नेपाली सेनाको संयुक्त अभ्यास। देशभर चिसो बढ्यो, सतर्कता अपनाउन सबैमा आग्रह। राष्ट्रपति उपराष्ट्रपति निर्वाचन, एमाले कांग्रेस नमिल्दा माओवादी निर्णायक। आफै संसदीय दलको नेता लड्ने तयारीमा शेखर कोइराला। पठान विवादमा शाहरुख खानले भनी संसारले जेसुकै गरोस्, सकारात्मक सोचका हामी जिउँदैछौँ। अध्यादेश प्रमाणीकरणको माग गर्दै माइती घरमा धरना। बसको ठक्करले विद्यार्थीको मृत्युपछि कञ्चनपुर तनावग्रस्त, सडकमा टायर बालेर आन्दोलन। संघीयता ढलेका दिन गठबन्धन पनि पछारिन्छ, राजतन्त्र फर्केर आउँछ भन्दै मुख्यमन्त्री पाण्डेको भनाई। उम्मेद्वारको चुनावी खर्च करोडमा, हिसाब बुझाउँछन् लाखमा। सरकारी सञ्चार माध्यम सरकारको स्तुति मात्रै गराउन नलाग्नुस् भन्दै मन्त्री कार्कीको भनाई। तोलामा 400 ले घट्यो सुनको मूल्य। मुगु जिल्ला अस्पताललाई 50 सयको बनाउन माग गर्दै मुख्यमन्त्रीलाई ज्ञापन पत्र। बागलुङमा 24 करोड बढीको सुन्तला उत्पादन गरियो। बागमती किनारबाट अनधिकृत बस्ती हटाउन माग गर्दै हस्ताक्षर संकलन। सरकार गठन गर्न दलहरूसँग 30 दिनको समय, राष्ट्रपतिले आह्वान गर्ने सम्भावना भनी न्यून देखियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बन्नुपर्छ भन्दै देव गुरुङको भनाई। र साथमा देश विदेशका मुख्य खबरहरू बारेमा पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य खबर सुरु गरौँ धरानका मेयर हर्क साम्पाङको प्रसङ्गबाट। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले भनेको नमान्ने कार्यपालिका सदस्यलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। करिब 4 महिनादेखि कार्यपालिका बैठक नियमित रूपमा बस्न नसकेपछि आज पत्रकार सम्मेलन गर्दै उनले आफूले भनेको नमान्ने कार्यपालिका सदस्यहरूलाई राजीनामा दिन सुझाव दिएका हुन्। 13 भदौमा बसेको कार्यपालिका बैठकमा मेयर साम्पाङ र वडाध्यक्षहरूबीच विवाद भएपछि रोकिएको कार्यपालिका बैठक त्यसैता बस्न सकेको छैन भने उक्त बैठकमा कार्यपालिका सदस्य अनुप देवालले बैठकमा प्रस्तावित प्रस्तावमा फरक मत राख्दा मेयर साम्पाङले बोल्न रोक लगाउँदै बाहिर निस्केर जान भनेका थिए। कार्यपालिका सदस्यहरूलाई अपमान गरेको भन्दै वडाध्यक्षहरूले मेयरलाई आत्मालोचना गरी बैठकलाई सुचारू गर्न माग गरेका थिए, तर मेयर साम्पाङले कुनै पनि हालत माफी माग्दैन भनेपछि कार्यपालिका बैठक बस्न सकेको छैन। कार्यपालिका बैठक बस्न नसक्नुमा धरान विकास विरोधी वडाध्यक्षहरू भएको भन्दै बारम्बार सामाजिक सञ्जालमा लेखेका साम्पाङले आज पत्रकार सम्मेलन गरी आफूले नमान्ने भए राजीनामा दिए हुन्छ भन्ने तर्क गरेका हुन्। उनले आफ्नो कार्यकक्षमा पत्रकारसँग कुराकानी गर्दै विकास र अप्ठ्यारो पार्ने कार्यपालिका सदस्यहरू नचाहिने बताएका छन्। दर्शक महानुभावहरू, बाल गायिका कमला घिमिरेको एउटा लाइभ दोहोरी गीत अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। गायक सुमन परियारसँग मिलेर उनले गाएको उक्त गीतले एकैसाथ आक्रोश र चर्चा बटुलेको छ। नाबालिका बलात्कार आरोपका बारेमा पछिल्ला 2 स्क्यान्डललाई गुमाउरो ढङ्गले व्यङ्ग्य गरिएको यो गीतलाई स्वयंले युट्युब, टिकटक, फेसबुक लगायतको टाइमलाइनमा टिक्का टिप्पणी समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, सानै उमेरदेखि गायन चर्चामा बटुलेकी कमला पनि विवाद र आलोचनाले घेरिएकी छन्। खास गरी उक्त गीतको विषयवस्तु र कम्पोजिसन आपत्तिजनक रहेको भन्दै तत्काल माफी माग्न सामाजिक सञ्जालमा माग भइरहेको छ। दर्शक महानुभावहरू, त्यो गीतमा भनिएको छ, ती गाला देखिसी कस्तो कस्तो भो, मुस्ताङको स्याउ जस्तै टुकु जस्तो भो। कमलाले यसमा जवाब दिन्छन्, न कोहीलाई भेट्न भनी आकी छ, होस गर 18 काट्नै बाँकी छ। उक्त गीतका थप टुक्का यस्ता छन्, मन मिले अहिले नै नजिकै सरमला, 18 कटेसी बिहे गरमला, जानु है बेलुकी पानी पिएर, घुम्न जाउँ तलतिर 10 लाख लिएर, नानीको कुराले सातो गयो नि, 10 लाखको माया त महँगो भयो नि, यस्तै हो छोडिदेऊ अब संसार, चल्न त परिगो कोही कोही अनुसार, यो तालले मायामा कहाँ फस्छु म, 10 लाख तिर्दिन एक्लै बस्छु म, ढिला भयो अब घर जानलाई, जामिन होटल कफी खानलाई, म फस्न चाहन्न होटल धाएर, यस्तै गफ गरमला पानी खाएर भन्दै
उक्त गीत सहित लेखिका 13 दर्शक महानुभावहरू यसमा थप केही टुक्का पनि रहेका छन्। भेट्नेछु फेरि नि अब आउने दिन, क्यामेरा अन गर्छु पख एकैछिन, चिया नि कफी नि उतै खान्छु है, पेट काट्ला जस्तो भो घर जान्छु है, हेर त एकचोटि मेरो आँखामा नदाजौ मायालाई 10-20 लाखमा। दर्शक महानुभावहरू कमला घिमिरे र उनका सहकर्मीले गाएको गीतका टुक्काहरू यिनै हुन् र उक्त गीतमा प्रयुक्त शब्द र टुक्का अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पीडितले लगाएको जबरजस्ती करणी र बलात्कारको आरोपका घटनासँग सोझिएको बुझ्न कठिन छैन। नवलपुर जिल्ला अदालतले त पल शाहको मुद्दामा फैसला सुनाउँदै 10 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई दिन समेत आदेश दिएको थियो। यो गीतले यी घटनाका पीडितलाई थप पीडा थपेको भन्दै आलोचना भइरहेको छ र सामाजिक सञ्जालमा कतिपयको धारणा चाहिँ अलग छ। कमला घिमिरे र सुमन परियारले यथार्थ उजागर गरिदिएको भन्दै कतिपयले समर्थन पनि व्यक्त गरेका छन् र केहीले यस बारेमा माफी माग्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पार्टी सरकारमा जाला त यस बारेमा अहिले धेरै वाद विवादहरू भइरहेका छन् भने केही भेटघाट पनि भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सरकारमा जाने बताएका छन्। सरकारमा जान कुन्दलसँग गठबन्धन गर्ने र कुन्दलसँग सहमति गर्ने यस बारेमा रवि लामिछानेले प्रष्ट भनिसकेका छैनन्। यद्यपि सरकारमा जान आफू तयार रहेको बताएका छन् र सरकारमा जानुभन्दा अगाडि आफ्ना माग अथवा आफ्ना उद्देश्य पूरा गर्ने अठोट भन्ने हुनुपर्दछ। हामीले त्यो पार्टीसँग सल्लाह गर्दछौँ। हामी आगामी दिनमा यसरी अगाडि बढ्नेछौँ। हाम्रा सबै कामहरू पनि उहाँहरूलाई देखाउनेछौँ भन्दै उहाँहरूले बताउनु भएको छ भने दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने सरकारमा जाओस् भन्ने पनि नेपाली जनताहरूको चाहना रहेको छ। केही परिवर्तन आउँछ अथवा केही परिवर्तन ल्याउन सक्छन् कि भन्ने आशा भने नेपालीमा रहेको छ भने त्यो आशासँगै रवि लामिछाने अगाडि बढिरहेका छन्। दर्शक महानुभावहरू, यद्यपि रवि लामिछानेले विभिन्न नेताहरूसँग अहिले भेटघाट गरिरहेका छन् र उक्त भेटघाटमा केही कुराहरू पनि भएका छन्। उक्त भेटघाट अथवा छलफलमा के कुराहरू भए अथवा के निर्णय भए ती निर्णय भने अहिलेसम्म सार्वजनिक भइसकेका छैनन्। यस बारेमा थप अपडेट आउने बित्तिकै तपाईहरु माझ पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी पनि थप केही अपडेट आउन बाँकी छ। यद्यपि अहिले विभिन्न प्रशासन कार्यालयहरूले छानबिन र अनुसन्धान गरिरहेका छन्। रवि लामिछाने पनि त्यहाँ उपस्थित भएर त्यसको जवाब दिइरहेका छन्। यस बारेमा पनि थप अपडेट आउन भनी बाँकी छ। दलित समुदाय विरुद्ध फेसबुकमा एकपछि अर्को स्ट्याटस लेखिरहेका धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ विरुद्ध दलित अधिकार कर्मीहरूले मुद्दा हाल्ने चेतावनी दिएका छन्। सुरुमा चमार जातिको अपमान हुने उखान प्रयोग गरेर स्ट्याटस लेखेका साम्पाङलाई राष्ट्रिय दलित आयोगले अभिव्यक्ति सच्याउन अनुरोध गर्दा उनी दलित प्रति झन्झन आक्रामक हुँदै स्ट्याटस लेखिरहेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले लेखेका छन्, कसैले कसैलाई सानो भन्दैमा सानो हुने होइन, सानो हुँ भन्ने हिंसाको शिकार बन्नु सर्वथा गलत हो। जबसम्म दलित भन्ने शब्द र यसैलाई टेकेर बनाएका आयोग, नियोग, संघ संस्था र पार्टीहरू रहिरहन्छन्, दलित कोटा र त्यसमा खोलिने राजनीति रहिरहन्छ, तबसम्म विभेद रहिरहनेछ भन्दै उनले स्ट्याटस लेखेका छन्। दर्शक महानुभावहरू, उनका स्ट्याटस दलित समुदायलाई जातीय रूपमा हेप्ने किसिमका भएको भन्दै दलित अधिकार कर्मीहरूले उनी विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका हुन्। अधिकार कर्मी धनकुमारी सुनारले सामाजिक सञ्जालमा लेखेकी छन्, राजनीतिक र समसामयिक रूपमा दरिद्र मानसिकता भएकाहरूसँग कानुनी उपायबाट उपचार खोज्नुपर्छ, मुद्दामा जानुपर्छ अब भन्दै उनले लेखेकी छन्। दर्शक महानुभावहरू, यसैगरी दलित अभियन्ता सुशील विश्वकर्माले पनि स्थानीय दलितलाई उनी विरुद्ध प्रहरीमा जाहेरी दिन अनुरोध समेत गरेका छन्। दर्शक महानुभावहरू, यस बारेमा थप अपडेट आएमा तपाईहरु माझ लिएर आउने नै छौं, त्यसकारण हाम्रो च्यानलसँग जोडिरहनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अलि ठूलो विवादमा रहेका छन्। यसैबीच खुला मञ्च पनि विवादमा परेको छ। खुला मञ्चको जग्गा सार्वजनिक हो, सार्वजनिक र सरकारी जग्गा बीच ठूलो अन्तर हुन्छ। मालपोत ऐन लगायत हाम्रो कानुनी व्यवस्था अनुसार सार्वजनिक जग्गामा सबैको सहज पहुँच हुन्छ भने जनताको सरल पहुँच नै सार्वजनिक जग्गाको मूलभूत विशेषता हो। सरकारी जग्गामा सरल पहुँच नहुन सक्छ। जस्तो तपाईँ हामी सामान्य मान्छे सिंहदरबार जानु पर्यो भने सरकारले जारी गरेको कार्ड या पास देखाउनु पर्छ। अहिले काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा भूमिगत पार्किङ बनाउने निर्णय गर्यो भन्ने समाचारहरू आइरहेका छन्। यसलाई सही वा गलत भन्नु अघि स्थानीय तहको उत्तरदायी बुझ्न आवश्यक छ भन्दै पनि बताइएको छ। दर्शक महानुभावहरू, केही व्यक्तिहरूले महानगर खुला मञ्चको मालिक होइन, संरक्षक मात्रै हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि अहिले यसै कारण बालेन शाह ठूलो विवादमा रहेका छन्। केही व्यक्तिहरूले खुला मञ्चमा पार्किङ खोल्नुपर्छ भन्ने समर्थन जनाइरहेका छन् भने केही व्यक्तिहरूले विरोध पनि गरिरहेका छन्। खुला मञ्च जस्तो ठाउँमा पार्किङ खोल्नु गलत हो भन्दै केही व्यक्तिहरूले विरोध पनि गरिरहेका छन्। सपोर्ट र विरोधका बीच अहिले बालेन शाह फँसेका छन् भने दर्शक महानुभावहरू, पार्किङ बनाउन भने ठूलो समस्या देखिन सक्नेछ। यद्यपि बालेन शाहले यसलाई कसरी अगाडि बढाउँछन् यो त समयले नै बताउनेछ।
चालु आर्थिक वर्ष 2079-80 को प्रारम्भबाटै सरकारको हिसाब किताब चापमा छ। यो श्रृङ्खलामा चालु आर्थिक वर्षको 5औं महिनासम्ममा पुग्दा समेत यो जारी छ भने मङ्सिर मसान्तसम्म सरकारले 3 खर्ब 57 अर्ब 82 करोड रुपियाँ राजस्व सङ्कलन र आम्दानी खर्च गर्दा 4 खर्ब 35 अर्ब 21 करोड रुपियाँ खर्च गरेको छ। यसअनुसार सरकारको हिसाब किताब 89 अर्ब रुपियाँ घाटामा चलिरहेको छ। यसले आगामी दिनमा सरकारलाई स्रोत जुटाउन हम्मे पर्ने पनि देखिएको छ। दर्शक महानुभावहरू, सरकारको आम्दानी भन्दा खर्च 78 अर्ब बढी रहेको देखिएको छ। पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेपछि राष्ट्रपति गैर राजनीतिक व्यक्तिको चर्चा सुरु भएको छ। सत्ता गठबन्धनमा प्रधानमन्त्री र राष्ट्रपतिको भागभन्डा पिचिलो बनेका बेलामा मंगलबार साँझ रेग्मी प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा पुगेपछि तरङ्ग पैदा भएको छ। कांग्रेसले राष्ट्रपति सहित पहिलो चरणमा प्रधानमन्त्री आफूले गर्न पाउनुपर्ने अडान राखेको छ भने माओवादीले पहिला आफू सरकारको नेतृत्व गर्न चाहेको देखिन्छ। दर्शक महानुभावहरू, यद्यपि यसमा कांग्रेसले आफ्नो जवाब दिएको छ। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन सम्भव छैन भन्दै कांग्रेसले बताएको छ। चीनमा उपचाररत नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको स्वास्थ्यमा सन्तोषजनक सुधार देखिएको छ। वंशानुगत जन्डिसबाट पीडित वर्षमान पुन चुनावी धपेडीका कारण ढोक बल्झिएपछि 16 मङ्सिरमा नेपाली चिकित्सकको परामर्शमा फलक उपचारका लागि चीन गएका थिए भने पुन शेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालकोमा उपचार गराइरहेका छन्। पुनमा भएको रोगलाई चिकित्सकीय भाषामा सिग्लर नाजार टाइप 2 सिन्ड्रोम पनि भन्ने गरिन्छ। यानि कि वर्षमान पुनको स्वास्थ्यमा सुधार आएको छ। देशभर चिसो बढेको छ। चिसो बढेसँगै जल तथा मौसम विज्ञान विभागले चिसोबाट बस्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। विभागले देशका केही भूभागमा बिहानी पख हुस्सु कुहिरो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेकाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेको हो। यानि कि देशभर चिसो बढेको छ भने सबैले सतर्कता अवश्य पनि अपनाउनुहोला। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि संसदीय दलको नेतामा उम्मेदवारी दिने तयारी गरेका छन्। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा आफ्नै दावेदार हुन् भने शेखर समूहका महामन्त्री गगन कुमार थापाले चुनावयता नै दलको नेता घोषणा गरिसकेका थिए। डाक्टर शेखरले औपचारिक रूपमा त केही बोलेका छैनन्, तर समूहका नेताहरूसँग हुने आन्तरिक भेटघाटमा दलहरूको नेता लड्ने प्रष्ट संकेत पनि गरेका छन्। दर्शक महानुभावहरू, मङ्सिर महिना सकिएसँगै नेपाली बजारमा सुनको मूल्य घट्न थालेको छ। मङ्सिर महिना बिहेको सिजन भएर माग बढी हुँदा नेपाली बजारमा सुनको मूल्य बढेर 1 लाख नागेको थियो भने पुस लागेसँगै सुन घट्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 400 रुपियाँले घटेको छ भने आज छापावाला सुनको मूल्य 400 ले घटेर 79,900 रुपियाँमा कारोबार भएको छ भने अघिल्लो दिन तोलाको 1,03,000 रुपियाँमा कारोबार भएको थियो। बागमती सभ्यताको संरक्षण गर्न त्यहाँबाट तत्काल अनधिकृत बस्ती हटाउन माग गर्दै हस्ताक्षर संकलन गरिएको छ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले विश्व सम्पदा सूचीमा रहेको बागमती नदी र त्यसको सभ्यता संरक्षण गर्न माग गर्दै हस्ताक्षर संकलन गरेको हो। आज बसन्तपुर डबलीमा आयोजित कार्यक्रमपछि संकलित हस्ताक्षर सम्बन्धित निकायमा बुझाइने आयोजक पक्षले समेत जनाएको छ। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिनिधि सभाको मत परिणाम बुझाएसँगै सरकार गठनका लागि दलहरूले 30 दिनको समय पाएका छन्। संविधानको धारा 76 को 1 मा निर्वाचनमा बहुमत प्राप्त गर्ने दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ भने यसपटकको निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेका छैनन्। एउटा दलको बहुमत नभएकाले यसपटक संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बन्ने अवस्था सृजना भएको छ। यानि कि सरकार गठन गर्न दलहरूसँग 30 दिनको समय छ भने राष्ट्रपतिले आह्वान गर्ने सम्भावना भने न्यून रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले चुनावको परिणामले दल र राज्य प्रणालीमाथि प्रश्न उठेको बताएका छन्। चुनावको परिणामले दलहरूबीच द्वन्द्व र अविश्वास बढाउन सक्ने बताउँदै गुरुङले दलहरूबीच समझदारी आवश्यक भएको बताएका छन्। आज आयोजित एक कार्यक्रममा बोल्दै गुरुङले दलहरूबीच आसपासमा समझदारी नभए देश अफगानिस्तान र युक्रेनको बाटोमा जाने बताएका छन्। अहिलेको चुनावले केही नयाँ संकेत गरेको छ। नयाँ दलको मिसन र भिजन प्रष्ट भइसकेको छैन भन्दै उनले बताएका छन् र साथमा प्रचण्डको नेतृत्वमा सरकार बन्नुपर्छ भन्दै देव गुरुङले बताएका छन्। नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास रूपन्देहीको सालझण्डीमा सुरु भएको छ। रूपन्देहीको सालझण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा श्री मध्य पश्चिम प्रितना हेडक्वार्टरका प्रितनापति उपरथी याम प्रसाद ढकालले एक विशेष कार्यक्रमका बीच सुरुवात गरेका छन्। विपद व्यवस्थापनको समयमा उद्धार र स्वास्थ्य उपचार लगायत प्रतिविद्रोह तथा प्रति आतंकवाद जस्ता विषयहरू समावेश गरी सञ्चालन भएको उक्त संयुक्त अभ्यासको यो 16औं संस्करण पनि हो। विशेष गरी रूपन्देहीको सालझण्डीमा नेपाली र भारतीय सेनाको संयुक्त अभ्यास सुरु भएको छ।
टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रिसम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै आज माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनाशय सहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याएको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले देशमा संघीयता विरोधी शक्तिहरू चलमलाउँदै गएको बताएका छन्। संघीयतालाई राम्रोसँग ध्यान दिन नसकी समस्या आउन सक्ने उनले बताएका छन् भने हामीले ध्यान दियौं भने गठबन्धन सरकारको आयु पनि लामो हुँदैन, त्यो पछारिँदा नराम्रोसँग पछारिन्छ, उठ्नै नसक्ने गरी पछारिन्छ। उनले हामीसँग कुरा गर्दै त्यो पछारिने वातावरण बिस्तारै बन्दै गएको समेत बताएका छन्। विशेष गरी संघीयता ढलेका दिन गठबन्धन पनि पछारिन्छ, राजतन्त्र फर्केर आउँछ भन्दै मुख्यमन्त्री पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, उम्मेद्वारको चुनावी खर्च करोडमा आउँछ भन्दै बताइएको छ भने हिसाब बुझाउँछन् लाखमा भन्दै बताइएको छ। यस्तै घटनाहरू देशका विभिन्न ठाउँमा अहिले देखिरहेका छन्। दर्शक महानुभावहरू, नेताहरूले चुनावमा करोडौं खर्च गर्ने र अहिले विवरण बुझाउँदा चाहिँ लाखमा मात्रै बुझाउने गरेको पाइएको छ। पछिल्लो समयमा करोडौंको पैसा निर्वाचनमा खर्च गरिएको छ भने त्यो हिसाब किताब कसैले पनि निर्वाचनमा बुझाएका छैनन्। दर्शक महानुभावहरू, चुनावी खर्च कति हुन्छ तपाईँ हामीलाई पनि थाहा भएकै कुरा हो। यसमा सरकारले गम्भीर ध्यान दिन भने आवश्यक छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारी सञ्चार माध्यमहरूलाई सरकारको स्तुतिगान गाउन मात्रै नलाग्न आग्रह गरेका छन्। आज द राइजिङ नेपालको 57औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री कार्कीले सरकारी सञ्चार माध्यमहरूले सरकारको स्तुतिगान मात्रै गाउन नहुने बताएका हुन्। उनले समाजले विश्वसनीय समाचार खोजिरहेको भन्दै सरकारको स्तुतिगान गाउने माध्यमको रूपमा नलाग्न आग्रह पनि गरेका छन्। सरकारी सञ्चार माध्यमहरूलाई सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्न उनको आग्रह रहेको छ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सम्पत्ति छानबिन सुरु गर्नेछु अब भन्दै बताएका छन्। विदेश गएको पनि होइन, पैतृक सम्पत्ति पनि होइन, कहाँबाट ल्याएको रहेछ, हेरौँ त अब के हुन्छ भन्दै उनले चेतावनी पनि दिएका छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले पछिल्ला समयमा विभिन्न कामहरू गरिरहेका छन् र त्यो काममध्ये अब सम्पत्ति छानबिनको काम पनि सुरु गर्ने बताएका छन् र सम्पत्ति छानबिन गर्दा जे विवरणहरू आउँछन् त्यो विवरण जनतामा सार्वजनिक गर्ने पनि उहाँले बताउनु भएको छ। समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले 18 वर्ष मुनिका किशोरीसँग सहमतिमै यौन सम्पर्क गरे पनि जबरजस्ती करणी ठहर हुने कानुनी व्यवस्था संशोधन गर्न माग गरेका छन्। सफलले प्रधानमन्त्री कार्यालयमा पठाएको निवेदनमा मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 को करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 संशोधन गर्न माग गरेका छन्। दर्शक महानुभावहरू, यस्तै सहमतिमै 18 वर्ष नाबालिकासँग शारीरिक सम्बन्ध राखेको कारण नेपाली सिने जगतमा नायक पल शाह र नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछाने पक्षको लागि जेल चलान भएका छन् भन्दै उदाहरण दिँदै उनले निवेदनमा उल्लेख पनि गरेका छन्। उक्त कुरा निवेदनमा उल्लेख गर्दै सन्दीप र पलको उदाहरण दिँदै युवराजले करणी सम्बन्धी कानुन संशोधनको माग गरेका छन्। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष तथा समानुपातिक तर्फ दुवैको सम्पूर्ण मत परिणाम आइसक्नुपर्छ, जो बुधबार निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ भने अब संविधान बमोजिम बहुमत पुर्याउने दल कुनै पनि सांसद वा सबभन्दा ठूलो दलको संसदीय दलको नेतृत्वमा सरकार गठन हुनेछ। सरकार गठन भएपछि संघीय संसदको बैठक बसेको 15 दिनमा सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान छ भने राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा एमाले कांग्रेस नमिल्दा माओवादी निर्णायक देखिएको छ। शाहरुख खान स्टारर पठानले टिजर रिलिज पछि निकै चर्चा पायो। यसपछि निर्माताले बेशरम रङको गीत पनि सार्वजनिक गरेपछि फिल्मले प्रशंसा भन्दा बहिष्कारको धम्की पाइरहेको छ। बहिष्कार गर्नुपर्ने भन्दै अनलाइनमा फिल्मलाई टारो बनाइएको छ। उक्त गीतमा प्रयुक्त दीपिका पादुकोणको पहिरन र त्यसको रङले हिन्दुत्वको अपमान गरेको भन्दै सत्तारूढ भारतीय जनता पार्टीका नेता र महन्तहरू शाहरुखमाथि खनिएका छन्। फिल्म बहिष्कारको तरङ्ग सुरु हुँदा मौन देखेका शाहरुखले यस प्रकरणमा भने मौनता तोडेका छन्। पठान बहिष्कार गर्नुपर्छ भन्ने पक्षले मुलुकलाई विभाजित गर्न खोजेको भन्दै शाहरुखले असन्तुष्टि समेत जनाएका छन्। यानि कि पठान विवादमा शाहरुखले संसारले जेसुकै गरोस् सकारात्मक सोचका हामी जिउँदैछौँ भन्दै बताएका छन्। बस ठक्करले विद्यार्थीको मृत्यु भएपछि कञ्चनपुर तनावग्रस्त बनेको छ। घटनापछि आक्रोशित विद्यार्थी र स्थानीयले पूर्व पश्चिम महेन्द्र राजमार्ग बन्द गराएका छन् भने उनीहरूले सडकमा टायर बालेर बिहानीदेखि गाडी चल्न दिएका छैनन्। आज बिहान साइकल चढेर महेन्द्रनगर स्थित कञ्चन विद्या मन्दिर सामुदायिक कलेज गइरहेका बेतकोट नगरपालिका 6 का कविराज बोइसको सुडामा ना 7 ख 6521 नम्बरको बसले ठक्कर दिँदा मृत्यु भएको थियो। उक्त मृत्यु भएपछि कञ्चनपुर तनावग्रस्त बनेको छ भने सडकमा टायर बालेर आन्दोलन गरिएको छ।
बागलुङमा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। वर्षेनी व्यावसायिक रूपमा उत्पादन हुँदै आएको सुन्तला गत वर्षभन्दा 20% वृद्धि भएको छ भने यस वर्ष बागलुङमा 4380 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले जानकारी दिनुभएको छ। विशेष गरी बागलुङमा 24 करोड बढीको सुन्तला उत्पादन गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।